हेलो नमस्ते सबैजनालाई यहाँहरू हेर्दै हुनुहुन्छ टर्च नेपाल। मेरो नाम चाहिँ सुनिल पौडेल। अनि अहिले आज चाहिँ हामी हाम्रो यो ट्रकको फ्रन्ट एक्सलमा हल्का समस्या आएको छ, बाङ्गो भएछ होइन फ्रन्ट एक्सल। अब यसलाई सिधा गराउनलाई हामीले टायर सायर खोलिसकेका छौँ। अब सुशील दाइलाई पनि सन्चो थिएन, निलगिरीबाट आएर ज्वरो आएर तनाव। अब यसमा यो के खोल्नु पर्छ सब टिङ सब खोल्नुपर्छ है। नखोल्नु त हो भर्खर 3 महिना नि भयो, 3 महिना जति भयो ए बिमिया जाने भयो। पट्टा ठीक भन्छ ए मतलब पट्टा ठीक हुआ यार, लिमिटेड हो गया बीमा की बात है। गाड़ी चावले दे दे यताको पनि मोटो लाग्छ कि त्यो मोटो वाला किङ आज न्यू बढावा दंगा दे गाय पातो होइन। अब सब गराइसकेको शङ्का भनेको त्यही मात्रै रहेछ। त्यो पनि टिम्पिङ यो चेन्ज भेल नै बना सब स्पेन्डल यताउति चेक गरिसक्यो अस्ति 3 महिना पहिला त गरेको होइन भूपेन्द्र। में छोटा मोटा गडबडी हो यो धेर नै हो, समझ लिया। यही साइडको मात्रै भ्याउँछ होइन उता एउटा यता मात्रै खान्छ। बाहिर भित्र थाहा पर्छ इलाइमा टुक्रा पनि त भन्ने एकतिरवटा मात्रै खान्छ क्या फेरिमा। सिम गडबडी होला त नै खाला, सिम से चाल होला नै। सो अब हाम्रो फ्रन्ट एक्सल चाहिँ झार्नलाई यो भएको क्या हाम्रो बाङ्गेको होइन, त्यही बाङ्गेको क्या। टायर खाएर है, टायर खाएर टेन्सन भएर सुशीललाई घर ढल्दिएको यार। पट्टाउनु खायो कहाँ छोड्ने भयो अब कहाँ है पट्टाउने लागि बल्ल पट्टा आफ्नो गाडीको कमाइ छैन, बनाउनु चाहिँ के हो यार। अब यसलाई निकाल्ने के गर्नुपर्छ, यहाँबाट खोल्ने कि भइसक्यो सबै? पट्टा मजाको लगाउनु पर्यो, कहाँ त्यो झर्दै नजिक उठाउनु पर्छ पट्टालाई मासु फाँसिगयो। बुवा पनि आउनुभएको छ आज ग्यारेजमा, मस्त बस्नु छ। रबिन दाइको ड्याड मेसु बाजु त्यो खसाल्ने हो कि यो होइन। यो चाहिँ हाम्रो बाङ्गे छ। अब यसलाई लेथमा लगेर चाहिँ सिधा गर्नुपर्छ। उतातिरको चाहिँ हल्का बेन्ड भएर टायर खाइरहेको छ क्या। यस्तै एकातिरबाट हेर न, यो एकातिर खाइरहेको छ, अर्कोतिर राम्रै छ क्या। यस्तरी खाइरहेको छ क्या टायर। त्यही भएर हो हामीले यो चाहिँ खोलेको।
नम्बर पाउनु भयो नि ल ल कन्ट्याक्ट गरिहाल्नु है गर्नुभयो भाइ साहब आ गया तनाव अब यो अहिले जग चाहिँ किन लगाएको भन्दाखेरि दुईवटा जगमाथि हाम्रो एक्सलबाट जग उठाएको थियौँ नि त अनि त्यो जग झार्दाखेरि एक्सल छुट्टिएन क्या फ्रन्ट एक्सल त्यही भएर अब यहाँ ड्रममाथि अर्को दुईवटा जग लगाउने अनि यो फन्द्राङ्ग खसाल्ने टायर खाएर हैरान यार कति यति माग्यो होला क्या होइन धेरै बाङ्गिन धेरै यो प्याटै कुद्छ हल्का यति कति पऱ्यो होला लोड गाडी खाल्टा कुद्छ हेरे हातमा नानी झर्दै जाँदैन जग्गा निकाल दिखा हमारा जगह निकाल ली ए हमें के जगह नहीं जिला भाई दिखा दिखा जगह बंदे ताने दावा पे कसा ऊपर टेबल पत्ती मेरा डाला का वही ठीक प्रकार का वाला वहीं तो जा गया ना ये आई बीमिया दावा न ते दावल दे हां दावा पर दावा देखला ता देखी आया अरे इंजन वाला को दिमाग लगाओ ना वो दिमाग हमें नहीं चला उठा के नीचे दे दिया आराम से करूँ नहीं बा उठा के यार करा उठा निकाल रहा है क्या आयो ता गाड़ी ताना तानी हाथ बाहर ताना ने मार दे केले हँसाउँछ यिनीहरूले ये क्या अकेले वो का आवाज है तो हम उठा के लेते हैं यो हो ब्यान्ड भएको अब हाम्रो अगाडिको फ्रन्ट एक्सल हुन्छ कि बिम हुन्छ यसलाई बिम चाहिँ लोड भइसकेको छ हामीले गाडी रिजर्भ गरेको आज कति हो भाडा बर्डर पारी गरेर लाने हो क्या त फोर व्हील लाऊ यार ल आज सो अहिले चाहिँ हामी अब फ्रन्ट बिम लिएर लेथमा आइसकेका छौँ ट्याकटुक ट्याक बनाएर अब त्यो टायर खाने प्रब्लमलाई चाहिँ चाँडै हटाउनु पर्छ अब हामी पिन र त्यो काठको पिन लिएर गइरहेका छौँ हल्लाएर चेक गर्ने हल्लेछ कि नै भनेर त्यो चाहिँ छैन बाङ्गे के हो बिम अहिले गाडीमा चाहिँ कमाइ छैन किन भन्दाखेरि डिजलको रेट डबल छ नि त डिजलको रेट अनि धेरै पोइन्टहरू छ मसँग यो गाडी चाहिँ हामीले किन नपाल्ने भनेर नयाँ मान्छेहरूको लागि है त्यो अब कुनै आउने भिडियोहरूमा चाहिँ त्यसको पोइन्टहरूसँग सबै सेयर गरौँला किन अहिले गाडीको अवस्था खराब छ यो ट्रक व्यवसायहरूको स्पेसली भनेर चाहिँ एउटा छुट्टै भिडियो बनाउने छौँ त्यसको लागि अब जाम हेरौँ कतिको बाङ्गो छ हल्का 1 mm त्यस्तै बाङ्गो होला क्या धेरै खासै फरक छैन किनकि यो धेरै बाङ्गियो भने भाँचिहाल्छ क्या फ्रन्ट बिम चाहिँ बर्डर क्रस गरेर हिँडिरहेका छौँ हामी checking our front beam यो बाङ्गेर चाहिँ अलिकति टायर खायो त्यही भएर चाहिँ हामीले खोलेर
कतिको बाङ्गो छ के छ भनेर हेर्नलाई चाहिँ निकालेको। कन्फ्युजनमा हालिदियो त यताको ठिक छ गरे यताको छैन गरे तर यतातिर टायर खाइरहेको छ क्या मेन प्रब्लम चाहिँ यो राइट साइडको हो अनि यो चाहिँ लेफ्ट साइडको हो कन्फ्युज। यो फ्रन्ट बिम चाहिँ बाङ्गेको रहेछ यो यसको प्रब्लम रहेछ कि तो कल आने से हो जाएगा, कोई बात नहीं है। यहाँ ले छोड़ देंगे, हम देर से आएंगे तभी तो काम चलेगा। पिन हल्का माथिबाट ठ्याक्क सेट बसिरहेको छ तलबाट चाहिँ हल्लिरहेको त्यस्तो भयो रहेछ। सो रोग पत्ता लाग्यो। रेड लाइटमा रोकेको न गाडी। आयो रेड लाइटमा रन गरेर सुनिसँग 4 पहियाको लाइसेन्स मात्रै छ होइन, के 4 पहिया चलाउँछ सुनेल हो 4 व्हिलरको लाइसेन्स छ होइन फोर व्हिलरको मात्रै लाइसेन्स छ होइन। सो अब हाम्रो गाडी आज चाहिँ यस्तै हुने भयो है। अनि फोरो कता कता हो, गिरिज कता कता लाग्यो यार। अनि अब त्यही राइट साइडकोमा पुरानो पिनलाई स्लिप ठोकेर स्ट्यान्ड गरेर पनि यतिकै चलाउने गरिबी लाग्छ। अहिले हामी गरिबी रेखाभन्दा मुनि छौँ। अनि आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ। हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। मनपर्छ भने हाम्रो भिडियोलाई लाइक सेयर होइन अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म सुनिल पौडेल आजको यो छोटो ब्लगबाट बिदा माग्न चाहन्छु। थ्याङ्क यू। जय नेपाल। नमस्कार।